नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संविधानले दिएको अधिकार स्थानीय तहले अझै प्रयोग गर्न पाएनन्। अधिकांश अधिकार संघीय सरकारले नै केन्द्रीकृत गर्दा मारमा जनप्रतिनिधि। वित्तीय संघीयता नहुँदा स्थानीय तह समस्यामा। ढुङ्गा गिट्टी बालुवामा स्थानीय तहले आय स्रोत खोज्दै। आवश्यक ऐन नहुँदा स्रोत उपभोग गर्न मुस्किल। झापाको कचन कवलमा स्थापना गरिएको सर्पदंश उपचार केन्द्रबाट 135 जनाले लिए सेवा। 35 किलोमिटर टाढा रहेको उपचार केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपृथ्वी नगरपालिकाले फर्कायो। सार्वजनिक सम्पत्तिको संरक्षण गरेपछि स्थानीय दंग। र 4 वर्षमा दार्चुलाको मार्मा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। गाउँमा आएको परिवर्तनप्रति स्थानीय हर्षित। पालिका खबर अब विस्तारमा। संघीय नेपालका 3 तहमध्ये नागरिकको सबभन्दा नजिक रही लोकतन्त्रको दरिलो जगका रूपमा रहने भनेकै स्थानीय तह हो। संविधानले गरेको व्यवस्था अनुरूप स्थानीय तहका पनि प्रमुख रूपमा स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका र स्थानीय आर्थिक कार्य प्रणालीको व्यवस्था गरिएको छ। संविधानको अनुसूची 8 मा 22 वटा बुदा रहेको स्थानीय तहका एकल अधिकार सूची तथा अनुसूची 9 मा 15 बुदा सहितको संघ, प्रदेश र स्थानीय तहका अधिकारको सूची दिएको छ, जस अनुसार स्थानीय तहले आफ्नो क्षेत्राधिकार भित्र रहेर काम गर्ने गर्दछन्। के हो गाउँपालिका र नगरपालिकाको अधिकार? हेरौं यो जानकारीमूलक रिपोर्ट। संविधानको अनुसूची 8 को बुदा नम्बर 12 मा गाउँसभा, नगरसभा, जिल्लासभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन भन्ने उल्लेख भएको र एकल अधिकारका 22 वटा बुदा समेटिएको मात्र नभई अनुसूची 9 मा साझा अधिकारका 15 वटा अधिकार पनि सूचीबद्ध भएको हुँदा के कस्ता काम स्थानीय तह आफैले विधि बनाएर गर्ने र के कति काम प्रदेश तथा संघीय तहसँग सामञ्जस्य कायम गरी सम्पादन गर्ने भन्ने निश्चित गरेको छ। स्थानीय तह सम्बन्धी संविधानले गरेका मूलभूत व्यवस्थाहरू: आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा कानुन, नीति, योजना र बजेट तर्जुमा गरी लागू गर्न पाउने, आफ्नो कार्य विभाजन तथा कार्य सम्पादन सम्बन्धी नियम बनाई लागू गर्न सक्ने, कानुन बमोजिम तोकिएका विवादहरूमा न्याय निरूपण गर्न सक्ने, स्थानीय तहप्रति उत्तरदायी स्थानीय सेवाको गठन र प्रशासन सञ्चालन, संविधान र कानुन बमोजिमका आर्थिक अधिकार क्षेत्रका विषयमा कर लगाउन सक्ने, तोकिएका क्षेत्रमा राजस्व बाँडफाँडको अंश प्राप्त गर्ने, नेपाल सरकार र प्रदेश सरकारबाट अनुदान प्राप्त गर्ने। गाउँपालिका र नगरपालिकाको कार्य तथा अधिकार क्षेत्रहरू: सामाजिक क्षेत्र: शिक्षा, स्वास्थ्य, पिउने पानी र सरसफाई, सामाजिक सुरक्षा, खेलकुद सम्बन्धी विषय। आर्थिक क्षेत्र: कृषि, गैर कृषि उद्योग र सेवा एवं पर्यटन व्यवसाय, सहकारी संस्था, हाट बजार सञ्चालन व्यवस्थापन सम्बन्धी विषय। भौतिक पूर्वाधार निर्माण, सडक तथा यातायात सञ्जाल, सिँचाइ, ऊर्जा र जलस्रोतको प्रयोग र उपयोग, सामाजिक पूर्वाधार, विद्यालय, स्वास्थ्य सेवा, सार्वजनिक भवन, सभागृह, ल्यान्डफिल साइट निर्माण आदि। स्थानीय ट्रलीबस, ट्राम जस्ता मध्यम क्षमताका मास ट्रान्जिट प्रणालीको नीति, मापदण्ड, योजना, कार्यान्वयन र नियमन, राष्ट्रिय रेल पूर्वाधारको उपयोग तथा महानगरीय क्षेत्रभित्र शहरी रेल सेवाको सञ्चालन व्यवस्थापन आदि। शहरी विकास, बस्ती विकास, भूमि व्यवस्थापन, भू उपयोग नक्सा, गुरु योजना लगायत राष्ट्रिय भवन संहिताको अधीनमा रही स्थानीय मापदण्ड निर्धारण तथा परिपालना। ऐतिहासिक तथा सांस्कृतिक पूर्वाधारको विकास, संरक्षण र सम्वर्धन। सबैका सरकारका विषयहरू: बालबालिका, लैङ्गिक, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, विपन्न वर्ग, वातावरण मैत्री, स्थानीय शासन। स्थानीय आर्थिक, प्राविधिक र स्रोत साधन व्यवस्था एवं क्षमता विकास सम्बन्धी।
स्थानीय कर र गैर करको स्रोत पहिचान, आधार र दर निर्धारण, स्रोत परिचालन र व्यवस्थापन, मालपोत, भूमिकर, जग्गा धनीपूर्जा वितरण, स्थानीय सञ्चित कोष व्यवस्थापन लगायत आर्थिक प्रशासन सम्बन्धी कार्य, स्थानीय तहमा प्राकृतिक, भौतिक पूर्वाधार, ऐतिहासिक एवं सांस्कृतिक लगायतका अचल चल सम्पत्तिको अभिलेख, संरक्षण तथा व्यवस्थापन लगायतका कार्य, वन, वातावरण, भू संरक्षण, जलाधार क्षेत्र, जल उत्पन्न प्रकोप तथा विपद व्यवस्थापन, सुशासन तथा समावेशी विकास प्रवर्धन तथा विकास, स्थानीय तथ्याङ्क, सूचना, पार्श्वचित्र, स्रोत नक्सा आदिको व्यवस्थापनका साथै व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह आदिको दर्ता, तथ्याङ्क र प्रतिवेदन, सूचना सञ्चार तथा प्रविधिको विकास र कागज रहित सेवाको प्रवर्धन, स्थानीय 100 वाटसम्मको एफएम सञ्चालन तथा पत्रपत्रिका प्रकाशन स्वीकृति, स्थानीय सेवाको सञ्चालन, सेवा समूह गठन, सङ्गठन विकास, समन्वय, कार्यालय स्थापना र व्यवस्थापन, स्थानीय नीति, कानुन, मापदण्ड, योजना, नियमनका साथै समन्वय, सिफारिस जस्ता विषयहरू, विकास आयोजना तथा परियोजना सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना र नियमन, स्थानीय ज्यालाको दर रेट निर्धारण, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय प्रविधि र पूर्वाधारजन्य विकासका लागि आवश्यक आयोजना तथा परियोजनाहरूको कार्यक्रम तथा बजेट तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, न्यायिक समितिको गठन, मेलमिलाप एवं मध्यस्थता तथा स्थानीय तहमा फैसला र कार्यान्वयन, आफ्नो क्षेत्रमा नगर प्रहरी सम्बन्धी नीति, कानुन र मापदण्डको निर्माण तथा निर्णय कार्यान्वयन, सञ्चालन, व्यवस्थापन तथा नियमन, संविधानले स्पष्ट उल्लेख नगरेको विषयहरू वा अभिष्ट अधिकार सङ्घको अधिकार क्षेत्र अन्तर्गत रहने, कार्यकारिणी अधिकारको प्रयोग कुन कुन विषयमा गर्न पाइन्छ, संविधान र कानुन बमोजिम शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन, संविधानको अनुसूची 8 बमोजिमको एकल अधिकार क्षेत्रभित्रका 22 वटा कार्य अधिकार क्षेत्र अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिमका कार्यहरू, संविधानको अनुसूची 9 बमोजिमको साझा अधिकार क्षेत्रभित्रका 15 वटा कार्य अधिकार क्षेत्र र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिमका कार्यहरू, सङ्घीय प्रारूपमा पनि नेपालको संरचना भनेको स्थानीय तहलाई अधिकार सम्पन्न र शक्ति सम्पन्न भएको प्रणाली मानिन्छ। शक्ति आफैमा केही होइन, विभिन्न खालका स्रोत साधनमा नियन्त्रण नहुने आधारमा नै शक्तिवान छ भनिने हुन्छ। जस्तो कि भूमि, नदीजन्य पदार्थ लगायत भौतिक स्रोतहरू, बौद्धिक स्रोतहरू, मानव स्रोत र वित्तीय स्रोतहरू उपर पहुँच भएमा वा पहुँचको क्षमता भएमा मात्र स्थानीय तह सशक्त रहेछ भन्ने हुन्छ, अन्यथा त्यस्तो खालको क्षमता विकास गर्नुपर्ने हुन्छ। तर अधिकार नै केन्द्रमै अड्किएको छ। 4 वर्षसम्म यी सबै अधिकार प्रयोग गर्न स्थानीय तह वञ्चित छन्। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। संविधान अनुसार देशमा 3 तहको सरकार छ। सबैलाई आफ्नो हैसियत अनुसारको अधिकार बाँडफाँड गरिएको छ। सोही अनुसार जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। सबै आफ्नो सरकार मजासँग चलाइरहेका छन्। संविधानले सङ्घीय व्यवस्था परिकल्पना गरेको छ। अहिले केन्द्र, प्रदेश र स्थानीय तहसहित 761 सरकार देशमा छ। तर सबै स्रोत सङ्घको मातहतमा छ। सङ्घले अनुदान दिन्छ। अनुदानलाई प्रदेश र स्थानीय तहले आवश्यकता अनुसार वितरण गर्दछन्। त्यसबाट वर्षभरिको कार्यक्रम तय हुन्छ र कार्यान्वयन गरिन्छ। तर प्रदेश र स्थानीय तहलाई वित्तीय आत्मनिर्भर बनाउन सङ्घले खासै भूमिका खेलेको पाइँदैन। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। स्याङ्जाको भिरकोट नगरपालिकाले आफै नदीजन्य सामग्री उत्खनन गरेर बिक्री गर्छ। आफैले प्रशोधन गर्ने मेसिन राखेको छ। 6 जनाले दिनभरि काम गर्छन्। गिटी, बालुवा र ढुङ्गा सफा गर्छन् र बेच्छन्। नगरपालिकाले 1.5 करोडमा मेसिन खरिद गरेको छ। जेठदेखि सुरु भएको कामबाट अहिलेसम्म 1 करोड जतिको नदीजन्य पदार्थ तयार भइसकेको र 50 लाखको सामग्री बिक्री गरिसकेको नगरपालिकाले जनाएको छ। आन्तरिक आम्दानीको अन्य स्रोत नभएको पालिकामा नदीजन्य सामग्रीको व्यापार नै प्रमुख आय स्रोत बनेको छ। हामीलाई अप्ठ्यारो प्राइभेट सेक्टरले गर्दाखेरि भयो कि खोला पनि नियन्त्रित भएन, वस्तु निकाल्दा पनि नियमितता भएन, अनि त्यसको उचित मूल्य पनि आएन, पाउनेहरूले शुद्ध वस्तु पनि पाएन। त्यो हुनाले अप्ठ्यारो त छ। त्यो सबै कुराको व्यवस्थापन गर्न हामीले अलिकति अप्ठ्यारो रिस्क उठाएको। भिरकोटको जस्तै नभए पनि अधिकांश स्थानीय तहको रोजीरोटी ढुङ्गा, गिटी, बालुवामै केन्द्रित छ। अरूले निजी ठेकेदारलाई उत्खननको लागि जिम्मा दिएका छन्। अहिले स्थानीय तहको प्रमुख आय स्रोत नै ढुङ्गा, गिटी, बालुवा हो भन्दा फरक पर्दैन। सबैजसो पालिकाले टेन्डर मार्फत नदीजन्य सामग्री उत्खनन गर्छन्। नियमानुसार स्थानीय तहले यसरी गिटी, बालुवा बेचेर कमाएको पैसाको 40% प्रदेश सरकारलाई पठाउनुपर्छ। धेरै पालिकाले पठाएका छैनन्। आर्थिक वर्ष 2077-78 मा 41 स्थानीय तहहरूले प्रदेशले आफूले उठाएको राजस्वको 40% पठाएका हुन्। एकै वर्ष 22 करोड 38 लाख रुपियाँ राजस्व स्थानीय तहबाट प्रदेश विभाज्य कोषमा दाखिला भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। 44 स्थानीय तहले भने तोकिएको राजस्व बुझाएका छैनन्। अन्य स्रोतहरूमा भने पालिकाले हस्तक्षेप गर्न सकेको छैन। स्थानीय सरकारले जति गर्छ उसले मात्र गर्न नसक्ने प्रदेश सरकारले, प्रदेशले मात्र गर्न नसक्ने सङ्घ सरकारले गर्ने र सङ्घ प्रदेश स्थानीय भनेको सहअस्तित्व, सहकार्य र साझेदारीको हिसाबले। अब यो साझेदारीको स्वरूप चाहिँ हामी कहाँ ल्याउन सक्यौँ त भनेर ल्याउन सकिरहेका छैनौँ। समन्वयको आधार हामी तयार गर्नुपर्ने कुरा त्यो तयार भएको छैन। सहअस्तित्व भनेको त
तपाईँलाई मैले मात्र मान्ने होइन नि, मलाई पनि तपाईँले मान्ने कुरासँग सम्बन्धित छ नि त। अब यो स्वरूपहरू चाहिँ हाम्रो यो प्राकृतिक स्रोतको तपाईँको चाहिँ परिचालनमा, राजस्व परिचालनमा प्रतिबिम्बित भएन भने अरू राजनैतिक अधिकार जति भए पनि तपाईँको भोलि कार्यान्वयनमा चाहिँ कमजोर हुन्छ। प्रदेशभित्रका 19 स्थानीय तह संरक्षण क्षेत्रभित्रमा पर्छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा 16 पालिका, मनासु संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्ष्य र चितवन राष्ट्रिय निकुञ्जको बफर जोनभित्र पनि पालिकाहरू छन्। त्यहाँका सबै स्रोत राष्ट्रिय प्रकृति संरक्षण कोषमा जम्मा हुन्छ। स्थानीय तहहरू अनुदानमै सीमित छन्। हुन त आन्तरिक आम्दानीबाट चालु खर्च धान्ने पालिका गण्डकीमा छैनन्। सबैको भर सङ्घ र प्रदेशको अनुदान हो। तथापि सामान्य आम्दानी पनि गर्न नपाउँदा उनीहरूले सरकारको भान्ने गर्न सकेका छैनन्। केन्द्रीय मानसिकता नफेरिदासम्म स्रोतमाथि पहुँच नपुग्ने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल बताउँछन्। हाम्रा संविधान निर्माताहरूको दिमागमा सङ्घीयताको त्यो मोडेल छ जो माथिबाटै नियन्त्रण गर्नुपर्छ भन्ने साइकोलोजीबाट यो नियन्त्रित जस्तो मलाई लाग्छ। किनभने क्लियर रूपमा अघि नै आइसक्यो, धेरै कुराहरू योजना आयोगको उपाध्यक्षजीले पोइन्ट वाइज हामीले गर्नुपर्ने कुरा राखिसक्नु भएको। त मलाई के लाग्छ 70-30 भन्ने नै त्यो एउटा 70% चाहिँ केन्द्रले स्रोत राख्ने परिचालन, 30 चाहिँ प्रदेश र स्थानीय सरकारलाई दिने भन्ना साथै त्यहीँबाट धेरै कुराहरूको मलाई मिलिरहेको छैन जस्तो लाग्दछ। धेरै स्रोतहरू 3 तहका सरकारको साझा अधिकार र सूचीमा पर्ने भएकोले परिचालनमा समस्या परेको छ। गण्डकीका नगरपालिकाहरूले आवश्यक ऐन कानुन बनाएर स्रोत उपभोग गर्ने बाटो फुकाइदिन आग्रह गरेका छन्। अहिले पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य स्रोतबाट आम्दानी हुन्छ। यी सबै स्रोतमा सङ्घको मात्रै पहुँच छ। सङ्घले 70% आफूलाई राखेर तल्ला सरकारलाई दामासाही रूपमा 30% मात्रै वितरण गर्छ। उनीहरूले वित्तीय संहिताका लागि पुनः एकपटक सङ्घर्ष गर्नुपर्ने बेला आएको बताएका छन्। संरक्षित क्षेत्रहरूले एकातिर स्रोत चलाउन दिँदैन भने अर्कोतिर विकास निर्माणका काममा समेत अवरोध गरिरहेको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले अघि सारेका योजना पूरा गर्न तपाईले साथ दिनुहुन्छ भनेर सुनसरी, झापा र उदयपुरका स्थानीयलाई सोधेका छौं। योजनाहरूलाई सफल पार्न र हाम्रो गाउँपालिकालाई समृद्ध बनाउन हामीले एकदमै तदारुकताका साथ गाउँपालिकाले अघि सारेको योजनाहरूलाई म चाहिँ व्यक्तिगत रूपमा पनि र सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ पक्का नै यसलाई चाहिँ साथ दिनेछौँ। उहाँहरूको प्लानिङलाई हामीले सहयोग गर्यो भने त्यो 100% हाम्रो लागि विकासको एउटा पूर्वाधार निर्माणमा हाम्रो सहयोग हुनेछ र त्यसलाई हामीले चाहिँ आफ्नो हृदयले साथ दिन्छौँ। जति गाउँपालिकाले गरेको छ जति काम त्यो धेरै राम्रो हो, सहरीय हो, यसमा कुनै फर्कै छैन। अब जति गरियो अब अरूले त के भनिराखेको छ, तर हाम्रो जननिर्वाचित भएको हुनाले म यो भनिराखेको छु जे गाउँपालिकाले धेरै राम्रो गर्यो। हामीहरूको योजना जुन असाडी खोला र बेलटार जाने बाटोमा त्यहाँ नालीको आवश्यक छ। अब त्यहाँ पनि सायद छुट्याएको छैन बजेट, त्यहाँ यति आवश्यक छ। त्यहीँ कलभट बेलटार आउने बाटोमा त्यहाँ कलभट रोड झरिरहेछ, त्यसमा पनि सायद बजेट छुट्याएको छैन होला। अब यो बजेट छुट्याएको हामीलाई मन परेको छैन। अब पढिदियो भने त्यहाँ ठिकै छ, यदि पढेन भने यसमा हामी सहमति छौँ। हाम्रो 13 नम्बरमा यो चक्लाबन्दी प्रबन्ध खेतीको लागि नगरपालिकाले त्यहाँ बजेटहरू हाल्नु भएको छ र सहयोग पनि धेरै पुर्याउनु भएको छ। र यो हाम्रो 13 नम्बरमा जस्तो यो चौक थोरहट चौक भन्नेदेखि तपाईँको दक्षिणतिर जाने हाम्रो सडकमा त्यहाँ पनि बजेट पिचको लागि राख्नु भएको छ। र हाम्रो होमस्टेको लागि पनि उहाँहरूले बजेट छुट्याउनु भएको छ। त्यसले गर्दाखेरि नगरपालिका गाईघाटको चाहिँ धेरै आशा विश्वासको साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो सपोर्ट छ, किनभने
4 साल पर 8 सालसम्म बजेट नीति तथा कार्यक्रमहरूमा योजनाहरू छन् भए तर ती योजनाहरूलाई पुरा गर्नको लागि हाम्रा अग्रज व्यक्तित्वहरू यता वडाका जनप्रतिनिधिहरूले मात्र भूमिका निर्वाह गर्न सक्नु भएन। तसर्थ यो पालि युवाको भूमिका अलिकति उच्च मनोबलका साथ युवाहरू पनि लाग्नुभयो, सबैमा सपोर्ट भयो भने त्यस नीति तथा कार्यक्रमको जुन योजनाहरूलाई एउटा पुरा रूप लिनको लागि, पुरा ढङ्गले काम गर्नको लागि, काम सक्नको लागि र राम्रो काम गर्नको लागि युवाहरूको भूमिका अग्रसर भएर सम्पूर्ण युवाहरू लाग्नुभयो भने यी नीति तथा कार्यक्रमहरू सफल हुन सक्छन् भन्ने मेरो राय छ। नगरपालिकाले पालिकाले उठाएका जति पनि योजनाहरू छन् सबै हाम्रो जनहितकै लागि हो पक्कै पनि। त्यसको लागि हामीले राम्रा कामहरू छन् भने हामी सबै युवाहरूलाई पनि अगाडि बढाउँदै युवा जोस जागरका साथ हामी उहाँहरूलाई पनि अगाडि लाँदै हाम्रो जाने हाम्रो योजना नै हो। प्लस केही कुराहरू यदि गलत योजनाहरू आयो भने त्यसलाई हामी चिरेर यो चाहिँ गलत हो है भनेर खबरदारी पनि गर्ने हाम्रो त्यति पनि गर्न सक्ने हामी त्यो सामर्थ्य राख्छौँ। अब यस पछाडिका कुराहरूमा चाहिँ युवाले चाहिँ जनप्रतिनिधिलाई साथ दिँदै युवाहरूको काममा चाहिँ नेतृत्व आउँदै गऱ्यो भने हरेक कुरा चाहिँ राम्ररी अगाडि बढ्छ जस्तो मलाई लाग्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधानले दिएको अधिकार स्थानीय तहले अझै प्रयोग गर्न पाएनन्। अधिकांश अधिकार संघीय सरकारले नै केन्द्रीकृत गर्दा मारमा जनप्रतिनिधि। वित्तीय संघीयता नहुँदा स्थानीय तह समस्यामा। ढुङ्गा गिट्टी बालुवामा स्थानीय तहले आय स्रोत खोज्दै। आवश्यक ऐन नहुँदा स्रोत उपभोग गर्न मुस्किल। झापाको कचन कवलमा स्थापना गरिएको सर्पदंश उपचार केन्द्रबाट 135 जनाले लिए सेवा। 35 किलोमिटर टाढा रहेको उपचार केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपृथ्वी नगरपालिकाले फर्कायो। सार्वजनिक सम्पत्तिको संरक्षण गरेपछि स्थानीय दङ्ग। र 4 वर्षमा दार्चुलाको मार्मा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। गाउँमा आएको परिवर्तनप्रति स्थानीय हर्षित। केही समय अघिसम्म झापाको कचन कवल गाउँपालिकावासीलाई डर थियो कि कतै सर्पले डसेर कसैको मृत्यु पो हुन्छ कि भनेर, किनकि हरेक दिन कोही न कोही सर्पको टोकाइबाट आजित थिए। कतिले ज्यान गुमाए भने कतिलाई 35 किलोमिटर टाढा रहेको 4 आली सर्पदंश उपचार केन्द्र जानुपर्ने बाध्यता थियो। नजिकमा कुनै उपचार केन्द्र नहुँदा कतिको त बाटोमै मृत्यु भइसक्यो। तर अहिले यो समस्याको अन्त्य भएको छ। 3 महिना अघि गाउँमै खुलेको सर्पदंश उपचार केन्द्रबाट सयौंले उपचार लिइरहेका छन् भने भारतबाट समेत उपचार गर्न सर्वसाधारण गाउँ आइपुग्छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। केही समय अघि झापाको कचनकवल गाउँपालिकाका सुकलाल राजवंशीको बुहारीलाई गोमन प्रजातिको सर्पले टोक्यो। त्यसपछि हतार हतार बुहारीलाई सुकलालले सर्पदंश उपचार केन्द्र बनियानीमा प्राथमिक उपचार गराए। त्यसपछि मेची अञ्चल अस्पताल भद्रपुरमा लगेर शल्यक्रिया गरेपछि उनी खतरामुक्त भइन्। यिनै सुकलाल अहिले भन्छन् गाउँमै उपचार केन्द्र खोलेकाले सजिलो भयो। सायद उपचार केन्द्र नभइदिएको भए उनकी बुहारी नबाँच्न पनि सक्थिन्। दक्षिण क्षेत्रमा भगवान आयो यहाँ सर्पको लिएर नआउँदा मेरो बुहारी नबच्दे अस्पताल नहुँदा त हाम्रो दुःख थियो नि। बापी छोराले पुग्दा के हुन्छ झपाचोक गर्छ कि गर्दैन कि इटाइ मर्छ। हाम्रो बुहारी चाहिने छोराले हुँदा बच्दैन। मेरो मन खुब खुसी लाग्यो त्यो बेनियानीमा आयो त्यो अस्पतालमा मेरो खुसी छ। सुकलालको बुहारी मात्रै नभई यिनी मीना राजवंशीलाई पनि केही समय अघि विषालु सर्पले डस्यो। तर स्वास्थ्य केन्द्र नजिकै भएकोले उनको पनि सफल उपचार हुन पुग्यो। अनि सर्प टोक्न चाहिँ तर त्यतिखेर त अब अलिकति अब काटे जस्तै घाउ जस्तै चिरिक्कै भयो। अनि बनियानीमा तुरुन्तै लग्यो मलाई, त्यस्तो अनुभव भएन। उही गएर अब सिलिन चढाउँदाखेरि मात्रै अलिकति बेहुस महसुस आयो। कचनकवल देशकै होचो भूभाग भनेर चिनिन्छ। यो भूभागमा वर्षेनी गर्मीयाममा सर्पको बिगबिगी हुने गर्थ्यो।
सर्पले टोकेपछि भारत लैजाँदा बाटोमै धेरैले ज्यान गुमाउने गरेका थिए। यही नियति बदल्न भनेर गाउँमै बनियानिन सर्पदंश स्वास्थ्य केन्द्र खोलियो। झण्डै 3 महिना अघि खोलिएको यो स्वास्थ्य केन्द्रमा अहिले बिरामी उपचार गराएर घर फर्कन्छन्। 3 महिना यता नेपाल र भारतका गरेर 135 जनाको सफल उपचार गरिएको छ। गाउँपालिका अहिले संघीय सरकारबाट बजेट र प्राविधिकको सहायता खोजिरहेको छ। र अब हामीलाई यो भेन्टिलेटर सञ्चालन गर्नको लागि चाहिँ के प्रब्लम छ, यसको प्राविधिक आवश्यकता छ। त्यो कारणले हामीलाई अहिले चाहिँ प्राविधिकको व्यवस्था केन्द्र सरकारबाट भइदिए अझ उत्तम हुन्थ्यो। म चाहिँ केन्द्र सरकारलाई नै यहीँबाट अनुरोध गर्न चाहन्छु कि केन्द्र सरकारले कमसेकम भेन्टिलेटरमा आवश्यक पर्ने सम्पूर्ण व्यवस्थाहरू, प्राविधिक लगायतका व्यवस्थाहरू गरिदिए उत्तम हुन्थ्यो। हामीलेसँग भेन्टिलेटर उपलब्ध छ। सर्पले टोके करिब 35 किलोमिटर टाढा रहेको 4 आली सर्पदंश उपचार केन्द्र जानुपर्ने बाध्यता थियो। गाउँपालिकाको 25 लाख रुपैयाँ लागतमा केन्द्र सञ्चालनमा ल्याएको हो। सर्पले डसेर अकालमा मृत्यु हुने समस्याबाट छुटकारा पाउनुपर्ने गाउँवासीको साझा माग तीनै तहका सरकारको प्रयास र पहल पश्चात सफल भएको छ। तर आवश्यक प्रविधि र सामग्री भने थपिँदै जानुपर्छ। होइन भने उपचार केन्द्र भएर पनि बिरामीलाई अन्यत्र पठाउनु पर्यो भने त्यो कदापि फलदायी हुन सक्दैन। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। संयुक्त राज्य अमेरिकाको न्युयोर्क विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित द गोब ल्याबको ओपन सिटी इन्क्युबेटर कार्यक्रममा भक्तपुरको चाँगुनारायण नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकाभित्र पर्न सफल भएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको तर्फबाट यस प्रकारको उपाधि जित्ने चाँगुनारायण पहिलो नगरपालिका हो। आज हामी चाँगुनारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अधिकृतज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हामी सुरुवात गरौँ अधिकृतज्यू। चाँगुनारायण नगरपालिका विश्वकै उत्कृष्ट 10 नगरपालिकामा पर्न सफल भएको छ। चाँगुनारायणले खास के उपलब्धि हासिल गरेर उत्कृष्ट 10 मा पर्न सफल भएको बताइदिनुहोस् न। यो हाम्रो चाहिँ यहाँले भने जस्तै संयुक्त राज्य अमेरिकाको न्युयोर्क युनिभर्सिटी अफ इन्जिनियरिङ अन्तर्गत सञ्चालित एउटा द गभर्मेन्ट ल्याबको ओपन सिटी इन्क्युबेटर भन्ने कार्यक्रम छ। त्यो कार्यक्रममा विश्वका धेरै देशहरूले सहभागिता जनाएका थिए र हामीले पनि हाम्रो आइटी अफिसर सिद्धान्त नेपाल मार्फत सहभागिता जनाएको थियो र यसमा विशेष गरेर डाटा म्यानेजमेन्ट र ओपन डाटाको क्षेत्रमा विभिन्न सहरहरू छनौट गर्ने त्यो कार्यक्रम हुन्छ र त्यो कार्यक्रमलाई चाहिँ विश्व स्तरीय बनाउन, विश्वको मापदण्ड अनुरूप बनाउनका लागि चाहिँ त्यो प्रोग्रामले काम गर्छ र त्यसमा हामीले कम्पिट गरेका थियौँ र हामी छनौट भएका छौँ। यो खुसीकै कुरो हो कि हामी एसियामै, नेपालमै भन्दा पनि एसियामै पनि यो खालको चाहिँ के अरे अवार्डेड हुने चाहिँ हामी पहिलो नगरपालिका भएका छौँ। अधिकृतज्यू, नगरपालिकाको तथ्याङ्क व्यवस्थापन एवं खुल्ला तथ्याङ्क प्रणालीको क्षेत्रमा संसारको उत्कृष्ट 10 सहरमा परेको भनिएको छ। यो भनेको चाहिँ खासमा के हो, प्रश्न पारिदिनुहोस् न। यो चाहिँ डेटा म्यानेजमेन्ट नै हो। डेटा म्यानेजमेन्टमा विशेष गरेर अहिले चाहिँ हामी सूचनाको हक अन्तर्गत विभिन्न कामहरू हामीले गर्नुपर्ने हुन्छ। नगरपालिकाबाट सञ्चालित भएका गतिविधिहरू, नगरपालिकाको समग्र जानकारीहरू, जस्तो कुनै व्यक्तिलाई केही जानकारी दिनु पर्यो भने डिजिटल पोर्टल मार्फत चाहिँ उसले नगरपालिकाको जानकारी लिन सक्दछ। जस्तो यहाँको कुनै भौगोलिक अवस्थाको बारेमा, यहाँको जनसङ्ख्याको बारेमा अथवा यहाँको विकास निर्माणको बारेमा, यहाँको नगरपालिका अन्तर्गतका शाखाहरूले गरेका कामहरूको बारेमा, त्यो सबै कुराहरूको चाहिँ इन्फर्मेसन चाहिँ त्यो पोर्टलमा राखिन्छ र त्यो पोर्टलमा राखिसकेपछि जुनसुकै व्यक्तिले पनि चाहेको खण्डमा उसले चाहेको इन्फर्मेसन चाहिँ लिन सक्छ। जस्तो मानौँ कि कुनै एउटा यहाँको विद्यालयभित्रको कुनै जानकारी लिनु पर्यो भने त्यो विद्यालयको सम्पूर्ण जानकारी, त्यहाँको स्टुडेन्टहरू कति छ, त्यहाँ टिचरहरू कति छन्, त्यहाँको पढाइ कस्तो छ, कति कक्षासम्म पढाइ हुन्छ र त्यो स्कुलको भौतिक स्वरूप कस्तो छ, एउटा माइक्रो लेभलको इन्फर्मेसन पनि त्यो डेटा पोर्टलमा हामीले राखेका हुन्छौँ र त्यो डेटा पोर्टलमा हामीले चाहिँ अहिले हामीले ओपन डेटा प्लेटफर्म भनेर चाहिँ काम सुरु गरेका छौँ। यो ओपन डेटा प्लेटफर्म
को काम सुरु गरेको भएको हुनाले नै हामी त्यो कम्पिटिसनमा सहभागी हुन पायौँ। र यसमा चाहिँ हाम्रो विकास परामर्शदाता चाहिँ नक्सा प्राली भन्ने छ, त्यो साझेदार संस्था पनि हो र उसँग मिलेर हामी काम गरेका छौँ। यो सबै इन्फर्मेसन चाहिँ अहिले chaguportal.naksha.com.np मा प्राप्त गर्न सकिन्छ र यसले चाहिँ विशेष गरेर आगामी 6 महिनासम्म विश्व प्रसिद्ध डाटा विज्ञद्वारा चाहिँ तालिमहरू प्रदान गरिन्छ। त्यो 10 सहर जुन छनौट भएका छन् त्यो छनौट भएका सहरहरूलाई तालिम प्रदान गरिन्छ र आफ्नो डेटा सम्बन्धी यो जुन एक्टिभिटीहरू गतिविधिहरू छ त्यो अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुरूपको मापन योग्य बनाउने काम गर्न उसले सहयोग गर्छ। अधिकृतज्यू, चाँगु नारायणले विकास गरेको नेपालकै पहिलो ओपन डाटा प्लेटफर्मको बारेमा पनि केही भनिदिनुहोस् न। अघि पनि मैले भने ओपन डेटा प्लेटफर्मले चाहिँ सबै खालको इन्फर्मेसनहरू चाहिँ त्यो प्लेटफर्ममा प्राप्त गर्न सकिन्छ। भनौँ कि नगरपालिकाको समग्र गतिविधिहरूको बारेमा, वार्षिक गतिविधिहरूको बारेमा, हामीले बनाएका कार्ययोजनाहरू हामी कुन महिनामा के काम गर्छौँ भन्ने कुरा पनि त्यो डेटा पोर्टलमा हामीले राखेका हुन्छौँ र हाम्रो नगरपालिका अन्तर्गत कति कार्यालयहरू छ, कति शाखाहरू छ, त्यो शाखाहरूले के काम गर्छ र कुन महिनामा के काम गर्छ भन्ने पनि हामीले त्यो डेटा अपडेट गरेका हुन्छौँ। र त्यसै गरेर यहाँको चाहिँ चाँगु नारायणको सबै भौगोलिक स्वरूप, प्राकृतिक अवस्था, यहाँको चाहिँ के अरे टुरिज्मको, यहाँको अरू चाहिँ सेक्टरहरूको, यहाँको इन्डस्ट्रीको, यहाँको बिजनेसको सबै खालको चाहिँ इन्फर्मेसनहरू चाहिँ त्यहाँ राखिएको हुन्छ। जस्तो कि यो उत्कृष्ट 10 मा परेपछि नगरपालिकालाई हुने फाइदा चाहिँ के हुन्? यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको विज्ञता हामीले एक्सपर्टिज हासिल गर्न सक्छौँ, जसले गर्दाखेरि यो गुड गभर्नेन्समा अहिले धेरै प्रश्नहरू आइरहेको छ। त्योलाई चाहिँ गुड गभर्नेन्सको एउटा राम्रो चाहिँ माध्यमको रूपमा यो डेटा पोर्टललाई चाहिँ प्रयोग गर्न सकिन्छ। यो प्रयोगकर्ताहरूले चाहिँ डाइरेक्ट नगरपालिकासँग कन्ट्याक्ट गर्न सक्छन्, इन्फर्मेसन लिन सक्छन्, आफ्ना गुनासाहरू राख्न सक्छन् र सबै खालको इन्फर्मेसन चाहिँ चारतिर भौतारिनु पर्दैन। अहिले हामीले जुन वेबसाइटहरू राखेका हुन्छौँ त्यो वेबसाइटमा परम्परागत ढङ्गले डेटाहरू हामीले त्यहाँ राखेका हुन्छौँ, त्यति मात्रै हुँदैन, यसको विस्तारित रूप हो। र अहिले चाहिँ डिजिटल प्रोफाइल हामीले बनाउँदैछौँ, घर नम्बरिङहरू गर्दैछौँ र चाहिँ के अरे प्रत्येक व्यक्तिलाई हामी कार्ड वितरण गर्दैछौँ र त्यो सबै कुराहरूको इन्फर्मेसन चाहिँ भनौँ न गोपनीयताको हकले चाहिँ बन्देज गरेका कुरादेखि बाहेकका कुराहरू सबै कुराहरू डेटा पोर्टलमा हुन्छ, जसले गर्दाखेरि पब्लिकसँगको एउटा आस्था वृद्धि गर्छ र चाहिँ नगरपालिकाको गभर्नेन्स को जुन हाम्रो चाहिँ के अरे शासकीय प्रबन्ध छ त्यसलाई चाहिँ जनता समक्ष एकाकार हुनलाई साक्षात्कार गर्नका लागि सहज हुन्छ। अधिकृतज्यू, यो खुल्ला तथ्याङ्क प्रविधिको क्षेत्रमा यो स्तरको काम गर्ने सोच चाहिँ कसरी आयो यहाँहरूको? हामीले यो अब अहिलेको डिजिटल वर्ल्ड हो, अब सबै कुराहरू हामीले चाहिँ घरमा बसेर सर्भिस लिन पनि सक्ने, दिन पनि सक्ने र सबै इन्फर्मेसनहरू हामीले चाहिँ अब डिजिटल माध्यमबाट लिनुपर्ने हाम्रो अहिलेको आधुनिक प्रणालीले चाहिँ माग गरिरहेको अवस्थामा हामीले यी कुराहरू चाहिँ डिजिटल वर्ल्डमा चाहिँ यसरी हामी जान सक्यौँ भने चाहिँ, यो माध्यमबाट जान सक्यौँ भने चाहिँ जनताप्रतिको विश्वास पनि बढ्छ, हाम्रा कामहरू कार्य सम्पादन स्तर पनि उच्च स्तरको हुन्छ भन्ने हाम्रो सोच भएको हुनाले र यो ओपन डेटा प्लेटफर्ममा हामीले काम गरिरहेको, अब यसलाई गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो ओपन डेटा प्लेटफर्मको कन्सेप्ट ल्याएर चाहिँ हामीले यहाँ चाहिँ त्यो काम गरिरहेको हुनाले चाहिँ भोलिका दिनमा अझ यो आधुनिक प्रविधिलाई प्रयोग गर्न, आइसिटीको प्रयोगलाई चाहिँ बढाएर चाहिँ गुड गभर्नेन्सलाई चाहिँ सुदृढ गर्नका लागि चाहिँ गर्नुपर्छ भन्ने हामीले निर्णय गरेका थियौँ र त्यही अनुसार अगाडि बढ्दै जाँदाखेरि हामीले यो अवसर प्राप्त गर्यौँ। जस्तो कि अधिकृतज्यू, यो चाँगु नारायणले अपनाएको यो विधिलाई नेपालका अन्य नगरपालिकालाई हस्तान्तरण गर्ने बारेमा सोच्नु भएको छ कि छैन? अब हामी यसमा काम गर्दैछौँ, अहिले हामीलाई यो अवसर पनि छ। अब यो 6 महिनासम्म हामीले अन्तर्राष्ट्रिय विज्ञद्वारा यो चाहिँ डेटा विज्ञद्वारा चाहिँ हामीले तालिम पनि प्राप्त गर्छौँ र यसलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याइसकेपछि चाहिँ स्वतः हामीलाई के लाग्छ भने यो प्रविधिले चाहिँ यो अहिलेको जुन हाम्रो विकासोन्मुख मुलुकहरूमा चाहिँ भइरहेको इन्फर्मेसनको हामी कमी छ, जुन चाहिँ हामी पब्लिकसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सकिरहेका छैनौँ, त्यो कुरालाई यसले बढावा दिने हुँदाखेरि चाहिँ भोलिका दिनमा स्वतः हाम्रो यो प्रयोग सफल हुने बित्तिकै अरू
पालिकाहरूले पनि यसलाई चाहिँ फलो गर्नुहुन्छ भन्ने विश्वास छ। अन्तिममा यही विषयमा रहेर कुराकानी गर्न चाहे, तपाईँहरूले कुन उत्प्रेरणाले तथ्याङ्क व्यवस्थापनका क्षेत्रमा चाहिँ विश्वकै उत्कृष्ट काम गर्न सफल हुनुभयो? उत्प्रेरणा हामी केही गर्नुपर्छ, नयाँ काम केही गरौँ भन्ने भावनाले नै हामी अगाडि बढिरहेको हो। अब यसमा चाहिँ भनौँ न अहिले नयाँ ढङ्गले काम गर्नका लागि चाहिँ अहिलेको डिजिटल वर्ल्डमा चाहिँ हामीले चाहिँ प्रवेश गर्नका लागि र चाहिँ के अरे डेटा एक्सेस गर्नका लागि सबभन्दा उपयुक्त विधि यो हुनसक्छ। यो काम गऱ्यौँ भने ओपन डेटा प्लेटफर्ममा सबै खालको इन्फर्मेसनहरू हामीले दिन सक्यौँ, राख्न सक्यौँ भने चाहिँ हामीलाई पनि जवाबदेही बनाउँछ, गभर्नेन्सलाई पनि यसले सशक्त बनाउँछ, सुदृढ बनाउँछ भन्ने मान्यताले हामीलाई चाहिँ के अरे यसलाई प्रेरित गर्यो र अनि हामी अगाडि बढेको। हजुर, हस् त अधिकृतज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधानले दिएको अधिकार स्थानीय तहले अझै प्रयोग गर्न पाएनन्। अधिकांश अधिकार संघीय सरकारले नै केन्द्रीकृत गर्दा मारमा जनप्रतिनिधि। वित्तीय संघीयता नहुँदा स्थानीय तह समस्यामा। ढुङ्गा गिट्टी बालुवामा स्थानीय तहले आय स्रोत खोज्दै। आवश्यक ऐन नहुँदा स्रोत उपभोग गर्न मुस्किल। झापाको कचन कवलमा स्थापना गरिएको सर्पदंश उपचार केन्द्रबाट 135 जनाले लिए सेवा। 35 किलोमिटर टाढा रहेको उपचार केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फर्कायो। सार्वजनिक सम्पत्तिको संरक्षण गरेपछि स्थानीय दङ्ग। र 4 वर्षमा दार्चुलाको मार्मा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। गाउँमा आएको परिवर्तनप्रति स्थानीय हर्षित। भक्तपुरको बोडे स्थित कमल पोखरी कुनै समय व्यक्तिको नाउँमा दर्ता भई बिक्री भइसकेको थियो। मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 8 बोडेमा पर्ने कमल पोखरीको नामो निशान नै मेटिने अवस्था थियो। व्यक्तिको नाउँमा दर्ता भएको उक्त जग्गालाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले आफ्नो पहलमा फर्काएर संरक्षण गर्दै आएको छ। अहिले पोखरीमा डुङ्गा चलाउन थालिएको छ। पटक पटक किनबेच भएको ऐतिहासिक पोखरीले आफ्नो स्वरूप फेर्ला भन्ने कल्पना पनि नगरेका स्थानीयवासी यतिखेर पोखरीमा सर्र डुङ्गा चढ्न पाउँदा दङ्ग छन्। भक्तपुरबाट पालिका खबरदाता बिपना मुसेख्वालको एक रिपोर्ट। बोडेको कमल पोखरी अर्थात् पलास्वाह पुखु विक्रम सम्वत 2042 असार 31 गते कान्छी पोडेनीको नाममा दर्ता भई 2051 माघ 22 गते अधिकृत वारसनामामा बकसपत्र गरी मलाङ घर भई काठमाडौँ ठमेल बस्ने ग्याल्पो गुरुङ, तेन्जी शेर्पिनी, जद्योना गुरुङलाई बिक्री भएको थियो। सो जग्गालाई ग्याल्पोले अन्य विभिन्न व्यक्तिलाई पनि जग्गा बिक्री गरेका थिए। सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भई बिक्री वितरण गरेको भन्दै बोडेका बासिन्दाले व्यक्तिको नाममा गरेको पोखरी सार्वजनिक रूपमै फर्काइनुपर्ने माग गर्दै अदालत गए। अदालतमा दर्ता भएको मुद्दालाई 2074 सालमा स्थानीय जनप्रतिनिधि आएपछि मध्यपुर ठिमी नगरपालिका समेत प्रतिवादी भई सहभागी जनायो। फलस्वरूप जिल्ला अदालतले सार्वजनिक जग्गामा कायम हुने फैसला गरेसँगै मध्यपुर ठिमी नगरपालिकाले 2075 सालदेखि पुनर्निर्माण गर्न थालेको थियो। हाल पोखरीले आफ्नो स्वरूप समेत लिइसकेको छ। ललितपुरको पुनरावेदन अदालतमा मुद्दा जारी रहेको भए पनि स्थानीयको मतमा फैसला हुने विश्वास नगर प्रमुखको छ। 74 सालमा हामी आइसकेपछि चाहिँ त्यो उपभोक्ता समिति मार्फत चाहिँ मुद्दा लडिरहेको थियो। त्यसको एकजना प्रतिवादी अनि म आफै पनि नगर प्रमुख पनि प्रतिवादी भएर नगरपालिकाले स्वामित्व लिएर हामी त्यो मुद्दा लड्यौँ। अनि जिल्ला अदालतमा चाहिँ 5-6 वटाको सुनवाईपछि चाहिँ जिल्ला अदालतले चाहिँ यो सार्वजनिक पोखरी नै हो, यो सार्वजनिक हो भनेर फैसला गरिदियो। फैसला गर्नेको बित्तिकै फैसलाको भोलिपल्ट नै हामीले चाहिँ कामहरू सुरु गरेर त्यहाँ पानीहरू भर्यौँ। पर्यटन विकाससँगै स्थानीय आमदानी स्रोतको विकास गर्ने लक्ष्य पालिकाको छ। उपभोक्ता समिति मार्फत निर्माण गर्दै आएको कमल पोखरीमा समितिले 10,000 भुरा माछा र करिब 200 वटा ठुला माछा राखेको छ। साथै 2वटा ढुङ्गा सञ्चालन गर्ने लक्ष्य पालिकाको छ। व्यक्तिको नाममा दर्ता भई बिक्री भइसकेको पोखरीलाई सार्वजनिक जग्गाको रूपमा कायम भई संरक्षण भएकोमा स्थानीय समेत खुसी छन्। माछा पालन दिएर चाहिँ अब त्यो पहिला चाहिँ हाम्रो चाहिँ उसो गर्ने लाउँछ नि, त्यो अब धान खेती लाउने जस्तो एक बाली तिमी खाऊ अनि त्यसमा आधी हामी गर्ने भने जस्तो
त्यस्तो गरी दिइरहेको क्या यहाँको परिवारलाई। अब उनीहरूले चाहिँ अनि पछि मै हक लाएर चाहिँ उनीहरू बेचेर ल्यायो, के गरेर उ गर्यो। पोखरी संरक्षणको लागि नगरपालिकाले हालसम्म 2.5 करोड रुपियाँ खर्च गरिसकेको छ। थप आकर्षक बनाउनको लागि टायल छाप्ने तयारी छ। विश्रामस्थल बनाइनेछ। संरक्षणको लागि पालिकाले थप 75 लाख रुपियाँ विनियोजन गरेको छ। एक साताभित्र पोखरीमा डुङ्गा ल्याइने र सुरुमा पोखरीको अवस्था परीक्षणको लागि प्रयोग गरे पनि पछि आमदानीको रूपमा प्रयोग गर्ने योजना पालिकाको छ। हामीले लगभग चाहिँ 2.5 करोड जति खर्च गऱ्यौँ होला हैन। यसपालि पनि त्यसको लागि 65 लाख बजेट राखेका छौँ। अहिले चाहिँ जुन चाहिँ हाम्रो पैदल मार्ग बनाएका छौँ हिँडडुल गर्नको लागि, त्यहाँ चाहिँ हामीले पिसिसी गरेर ढलान मात्रै सकिएको भयो। त्यसमा चाहिँ टेलिएटा छापेर चाहिँ त्यहाँ खाली खुट्टा पनि हिँड्न मिल्ने गरी हामी त्यो बनाउँछौँ। ऐतिहासिक सम्पदा र पोखरी पछिल्लो समय मासिँदै गएका छन्। पोखरीमाथि घर ठड्याउने, सपिङ मल बनाउने क्रम अझै पनि जारी छ। स्थानीयको उपस्थिति र निरन्तरको दबावपछि केही स्थानमा घर बनाउन रोकिएको छ, तर त्यसलाई पुरानै स्वरूपमा फर्काउने सोच कमेको मात्र देखिन्छ। भक्तपुरको मध्यपुर थिमीले पोखरीलाई पुरानै स्वरूपमा लैजान गरेको कसरतबाट आज पोखरीले बोडेको सान बढाएको छ। यसरी नै हडपिएका र पुरेका पोखरीलाई खोजेर इतिहास जोगाउन सबै स्थानीय सरकार एकजुट भएर लाग्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 को कार्यालयमा अज्ञात समूहको आगजनी। कार्यालयमा रहेका सामान र कागजपत्र जलेर नष्ट। झापाको भद्रपुर नगरपालिकाले भद्रपुर नाका खुलाइदिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र पठायो। नाका नखुल्दा व्यवसायी र नगरवासी समस्यामा। इलाम नगरपालिकामा मेडिकल कलेज स्थापना गरिने। वडा नम्बर 9 मा रहेको सार्वजनिक जग्गा जनप्रतिनिधि सहितका सरकारवालाले गरे अवलोकन। स्याङ्जाको वालिङ नगरपालिकाले अहेबर अनमी पदका लागि लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने। इच्छुकले 12 असोजसम्म पालिकामा निवेदन दिनुपर्ने। ढुङ्गा गिटी बालुवाको कर उठाउन बर्दियाको बारबर्दिया नगरपालिकाले जारी गर्यो ठेक्का सम्बन्धी सूचना। ठेक्का लिन इच्छुक फर्म तथा कम्पनीले ई-बिडिङ मार्फत बोलपत्र पेश गर्नुपर्ने। महोत्तरीको गौशाला नगरपालिकाद्वारा पालिकाभित्रका सहकारी संस्थालाई सूचीकृत हुन सूचना जारी। 20 असोजभित्र लेखा परीक्षण प्रतिवेदन र दर्ता प्रमाणपत्र पालिकामा बुझाउनु पर्ने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 6 मा सञ्चालन भइरहेका योजना अनुगमन। स्थानीयसँग आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। नवलपरासीको मध्यबिन्दु नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने। इच्छुक कृषक तथा कृषि समूहले 12 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा पहिरोमा पुरिएर 3 जनाको मृत्यु। पहिरो पीडित परिवारलाई नगरपालिकाले 30,000 सहयोग गर्यो। कोरोना महामारीका बेला पर्साको वीरगञ्ज महानगरपालिकाद्वारा स्वास्थ्यकर्मीलाई दोहोरो जोखिम भत्ता वितरण गरेको खुलासा। रकम असुल गर्न महालेखा परीक्षकको कार्यालयले पालिकालाई दियो निर्देशन। आफ्ना नागरिकलाई कोरोना विरुद्धको खोप लगाउँदै स्थानीय तह। खोप लगाउन पालिकाले तोके केन्द्र। रूपन्देहीको बुटोल उपमहानगरले ज्योतिनगर क्षेत्रका पहिरोबाट विस्थापितलाई अस्थायी आवासका लागि घरवाहाल खर्च रकम सहयोग गर्ने। वडा विपद व्यवस्थापन समितिको सिफारिसमा रकम उपलब्ध गराउने पालिकाको निर्णय। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा पालिकाभित्रका सहकारी संस्थाका कर्मचारीका लागि 4 दिने आधारभूत सहकारी व्यवस्थापन सम्बन्धी तालिम जारी। कार्यक्रममा 20 जनाको सहभागिता। चुनीखेल बालुवा प्रशोधन केन्द्र सञ्चालनका लागि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले स्थानीयसँग राय सुझाव माग्न सार्वजनिक सुनवाई गर्यो। पालिकाले अब प्रतिवेदन तयार पार्ने। रूपन्देहीको तिलोतमा नगरपालिका वडा नम्बर 11 मा रहेको शिवपुर माध्यमिक विद्यालयमा कम्प्युटर प्रयोगशाला सञ्चालन। नगर प्रमुख वासुदेव घिम्रेले गरे प्रयोगशालाको उद्घाटन। बैतडीको पाटन नगरपालिकाले कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई संस्कृत विषय पढाउने। भाषागत ज्ञानको विकास गर्ने पालिकाको योजना। 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला उत्पादन तथा बिक्री वितरणमा कपिलवस्तु नगरपालिकाले लगाए रोक। निर्णय अटेर गर्नेलाई कारबाही गरिने। सिन्धुलीको दुधौली नगरपालिकाले कृषि र वातावरण अधिकृत करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने।
पाँचथरको फालेलुङ गाउँपालिकामा कार्यरत कार्यालय सहयोगी मन्टु केरुङको निधन। केरुङको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। र सप्तरीको सुरुङ्गा नगरपालिकाले लघु उद्यम विकास सहजकर्ताको परीक्षामा सफल हुने उम्मेदवारको नतिजा प्रकाशन गर्यो। सफल उम्मेदवारले 7 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संविधानले दिएको अधिकार स्थानीय तहले अझै प्रयोग गर्न पाएनन्। अधिकांश अधिकार संघीय सरकारले नै केन्द्रीकृत गर्दा मारमा जनप्रतिनिधि। वित्तीय संघीयता नहुँदा स्थानीय तह समस्यामा। ढुङ्गा गिट्टी बालुवामा स्थानीय तहले आय स्रोत खोज्दै। आवश्यक ऐन नहुँदा स्रोत उपभोग गर्न मुस्किल। झापाको कचन कवलमा स्थापना गरिएको सर्पदंश उपचार केन्द्रबाट 135 जनाले लिए सेवा। 35 किलोमिटर टाढा रहेको उपचार केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपृथ्वी नगरपालिकाले फर्कायो। सार्वजनिक सम्पत्तिको संरक्षण गरेपछि स्थानीय दङ्ग। र 4 वर्षमा दार्चुलाको मार्मा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। गाउँमा आएको परिवर्तनप्रति स्थानीय हर्षित। दार्चुलाको दक्षिण पूर्वी भागमा अवस्थित मार्मा गाउँपालिका कुनै बेला विकट मानिन्थ्यो, जहाँ सडक सञ्जाल पुगेको थिएन। सडक नहुँदा खच्चरको मद्दतबाट सामान ढुवानी गर्दथे भने सामान ल्याउन खच्चरलाई भारी बोकाएर बैतडीको गन्ना बजार र गोकुलेश्वर बजारबाट सामान ल्याउनु पर्ने बाध्यता थियो। तर अहिले त्यो बाध्यता हटेको छ। गाउँमा सडक पुगेको छ। दुर्गमको उपमा पाएको मार्मा गाउँपालिका अहिले सुगमको परिचय बनाउन सफल भएको छ। यात्रा पनि सहज हुन थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। विक्रम सम्वत 2073 सालमा घोषणा भएका 753वटा स्थानीय तह मध्ये मार्मा गाउँपालिका प्रदेश नम्बर 7 दार्चुला जिल्लामा अवस्थित एउटा स्थानीय तह हो। यो गाउँपालिका दार्चुला जिल्लाको दक्षिण पूर्वी भागमा अवस्थित छ। कुनै बेला यहाँ सडक थिएन। सडक नहुँदा मानिसलाई सामान ल्याउन पनि निकै हम्मे हुने गरेको थियो। सामान खच्चर तथा भरियालाई बोकाएर ल्याउनु पर्ने बाध्यता थियो। 10 देखि 20 रुपैयाँसम्म प्रति किलो भाडा तिर्नुपर्ने अवस्थाबाट गुज्रिरहेका नागरिक अहिले भने सडक सञ्जाल जोडिसँगै लामो समयदेखिको दुःखबाट मुक्त भएका छन्। स्थानीयलाई अहिले उपभोग्य वस्तु सस्तो र सुलभ मूल्यमा किन्न सहज भएको छ। हामीलाई हिडडुल गर्नको लागि सजिलो भयो। जाने बेला कहाँ अँध्यारो पर्थ्यो, एक्लै हुन्थ्यो, चोरी डकैती हरेक चिजको डर हुन्थ्यो कि। गाडीको व्यवस्था भयो त्यो सहज वातावरण भयो नि हामीलाई हिँड्नलाई, यताउता जान। राति परेपछि पनि गाडीमा सबै मान्छे हुन्छन्, गाडीका स्टाफहरू हुन्छन्। सुरक्षामा पनि धेरै राम्रो भयो त गाडी भएपछि त हामीलाई। गाउँपालिकाको केन्द्र रहेको लटिनाथमा सडक नियमित चल्ने गरेको छ। अहिले विद्यालय, क्याम्पस, चिकित्सक सहितको स्वास्थ्य चौकी, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय लगायतका सरकारी संरचना बनेका छन्। सडक पुगेसँगै बिरामी, गर्भवती तथा सुत्केरी, वृद्ध र बालबालिकालाई सजिलो भएको छ। बिरामी चाहिँ बोक्नु पर्थ्यो, स्टेसनमा लग्नु पर्थ्यो, बिरामी बाटैमा मर्ने सम्भावना हुन्थ्यो होइन हिजोका दिनमा। अनि कुनै काम छिटो सरितो गर्नुपर्ने काम चाहिँ धेरै ढिलो समयको अभावले चाहिँ त्यो काम छुट्न जान्थ्यो। सडक पुगेपछि अब सबैलाई घरसम्म रासन सबै पुग्छ होइन, त्यस्तै भएको। यो सफलता गाउँपालिकाले हासिल गरेको हो। 4 वर्षमा गाउँपालिकाले पूर्वाधारमा उत्कृष्ट काम गरेको छ। प्रदेश र संघीय सरकारसँग समन्वय गरेर मार्माले आफ्नो मार्मिक दृश्य मेटाउन थालेको छ। सडक बनाएर दुर्गमको उपमा मेटाउन पाउँदा जनप्रतिनिधि पनि दङ्ग छन्। गाउँपालिकाको लगानी 50-50% हुन्छ। दुईटा सडकहरूमा अहिले पनि हामी 50% लगानी हाम्रो छ। प्रदेश सरकार र संघीय सरकारको चाहिँ तपाईँको 50% लगानी उहाँहरूको छ। त्यसरी हामी काम गरिरहेका छौँ। एउटा सडकमा मैले भने व्यवस्थापकीय पाटो काम हामी गरिरहेका छौँ, जो 4 नम्बर, 5 नम्बर, 6 नम्बर जोड्ने सडक हो। तर आर्थिक व्यवस्थापनको काम चाहिँ प्रदेश सरकार र संघीय सरकारले गरिराख्नु भएको छ। तर दुईटा सडक गुल्जर पारिबगढ गुल्जर चाहिँ सडक जो बजाङ जोड्ने सडक हो,
र चाहिँ जो लटिनाथ सार्सी बजानी भएर दुनी जोड्ने सडक जो बैतडी जोड्ने सडक हो यसमा गाउँपालिका र चाहिँ प्रदेश सरकारको चाहिँ सहकार्यमा हामी काम गरिरहेका छौँ। स्थानीय सरकारको उपस्थितिसँगै सडकमा मात्रै होइन गाउँपालिकाले अन्य क्षेत्र धेरैमा मुहार फेरेको छ। सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो परिवर्तन आएको छ। चीनसँग जोडिएको अपि हिमालको प्रवेशद्वार समेत भएकाले यहाँको विकासको गतिमा फड्को मार्ने क्रम जारी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संविधानले दिएको अधिकार स्थानीय तहले अझै प्रयोग गर्न पाएनन्। अधिकांश अधिकार संघीय सरकारले नै केन्द्रीकृत गर्दा मारमा जनप्रतिनिधि। वित्तीय संघीयता नहुँदा स्थानीय तह समस्यामा। ढुङ्गा, गिट्टी, बालुवामा स्थानीय तहले आय स्रोत खोज्दै। आवश्यक ऐन नहुँदा स्रोत उपभोग गर्न मुस्किल। झापाको कचन कवलमा स्थापना गरिएको सर्पदंश उपचार केन्द्रबाट 135 जनाले लिए सेवा। 35 किलोमिटर टाढा रहेको उपचार केन्द्र पुग्नुपर्ने बाध्यताको अन्त्य। व्यक्तिको नाममा गएको सार्वजनिक पोखरीलाई भक्तपुरको मध्यपृथ्वी नगरपालिकाले फर्कायो। सार्वजनिक सम्पत्तिको संरक्षण गरेपछि स्थानीय दङ्ग। र 4 वर्षमा दार्चुलाको मार्मा गाउँपालिकाले गर्यो उल्लेख्य विकास। गाउँमा सडक पुर्याएसँगै हट्यो दुर्गमको उपमा। गाउँमा आएको परिवर्तनप्रति स्थानीय हर्षित। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।